यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? नमस्कार, एकदम ठिक छु। भाइराजा पाण्डे, संसारभरि शान्ति मिसनमा यहाँले अनुभव सङ्घालिसक्नु भएको छ, अर्थात् आफ्नो त्यो क्षेत्रगत विषय। त्यस्तै खालको समस्या त होइन भन्न सकिएन, त्योभन्दा जटिल समस्या नेपालमा आयो। भारतका थिङ्क ट्याङ्क भनेर चिनिएका भनौँ, अझ भनौँ रका मुखपात्रका रूपमा देखिने गरेका विद्वान प्रबुद्ध भनेर चिनिने गरेका एसडी मुनिले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई धन्यवाद दिँदै भने, तिमीले बोलेका कुराहरू स्वागत योग्य छन्, तिमी बधाईको पात्र छौ, किनभने तिमीले हिजोसम्म भारतले मात्रै अतिक्रमण गरेको भनिँदै आइएकोमा आज स्वयं तिमीले नेपालले समेत अतिक्रमण गरेको छ भन्ने कुरा स्वीकार्दै सुस्ता क्षेत्र त्यो भारतको हो भनेर तिमीले फेरि पनि अनुमोदन गरिदियौ। यसकारण तिमी धन्यवादको पात्र छौ। तर सीमा विवादका विषयलाई अन्तर्राष्ट्रियकरण गर्यो भने खबरदार भन्ने अभिव्यक्ति आएको छ। तपाईँ के भन्नुहुन्छ? यो बडो नराम्रो अभिव्यक्ति हो। बालेन शाहले त्यो भनेकै होइन। उहाँले आफ्नो आफ्नो इच्छा अनुसार त्यसलाई इन्टरप्रिटेसन गर्नुभयो। यो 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 नेपालको प्रति ठुलो घात गर्नुभएको छ उहाँले। बालेन शाहको उद्देश्य अर्कै थियो। बालेन शाहले के भन्नुभएको थियो भने यो बोर्डरमा यतापट्टि पनि मानिसहरू छन्, नेपालीहरू यतापट्टि छन्, उनीहरूको जग्गा उतापट्टि छ, उतापट्टि इन्डियनहरूको जग्गा पनि नेपालपट्टि परेको छ, त्यो बोर्डर चाहिँ त्यति क्लियर छैन भनेर भन्नु खोज्नु भएको। उहाँले चाहिँ सुस्ताको कुरा ल्याएर मिलाइदिनु। फेरि अब सुस्ता त इन्टरनेसनल गर्ने कुरै छैन। त्यो त नदीको प्रभावले गर्दाखेरि सुस्ता इन्डियामा पर्न गएको हो। नदीले आफ्नो कोर्स चेन्ज गर्यो, बाटो चेन्ज गर्यो, इन्डियामा पर्न गएको, त्यो नेपालकै भाग हो भन्ने नेपालको क्लेम छ कि। अब उहाँले इन्टरनेसनलको कुरा गर्नुभयो, फेरि अर्को कुरा ल्याएर जोड्नुभयो। यो इन्टरनेसनल कुरा चाहिँ यो लिपु लेकको कुरा ल्याएर त्यहाँ जोड्नुभयो। यो चाहिँ एकदमै तल्लो किसिमको विचार हो र उहाँले चाहिँ यो वास्तवमा हाम्रो जस्तो फ्रेन्डली देशमा उहाँले यस्तो गर्नु नपर्ने। स्पेसली जब प्रधानमन्त्री यङ हुनुहुन्छ, उहाँले बोलेको कुरा चाहिँ सबै कुरा उहाँलाई के इन्टरप्रिटेसन हुन्छ भन्ने थाहा भएन, उहाँले त्यो बोलिहाल्नुभयो। तर उहाँलाई सहानुभूति देखाएर प्रधानमन्त्रीले भन्न खोज्नु भएको यो हो भनेर भन्नुको सट्टा सुस्ता ल्याएर जोड्नुभयो। यो सरासर बदमासी हो। अब भारतीय विदेश मन्त्रालयले पनि एसडी मुनिकै भाषामा बालेन्द्र शाहलाई बधाई दिएको छ, उनी धन्यवादको पात्र छन् भनेर खुसी व्यक्त गरेको छ। तर अन्तर्राष्ट्रियकरण चाहिँ नगर्न भनेर सुझाव दिएको छ। त्यो फेरि भारतीय मिडियाले अथवा मन्त्रालयले पनि त्यो गलत कुरा गरेको छ। उहाँले के भन्नुपर्ने भने हामीले प्रधानमन्त्रीले भनेको कुरा बुझेका छौँ। उहाँले चाहिँ दुवैतिर हाम्रो यो बोर्डरको जुन 98% बोर्डर त अहिले डिसाइड भइसकेको छ, त्यसको दुवैतिर मान्छे बसेका छन्, कसैको यतापट्टि परेको छ, कसैको उतापट्टि परेको छ भनेर सम्झाउनु पर्ने। अब फेरि परराष्ट्र मन्त्रालय पनि त्यसैमा एसडी मुनिलाई नै लिएर अगाडि बढेछ। यो चाहिँ यसले बदनियत देखाउँछ। अब यहाँले सबै हेरेर भ्याउनु भयो कि भएन, रासोपाका सभापति रवि लामिछानेको हिजोदेखि 5 दिने भारत भ्रमण त्यति जरुरी र महत्त्वपूर्ण विषयमा उनी वार्ता गर्दैछन् या काम नपाएर भोज खाना घुम्न गए भन्ने विषयमा पनि प्रश्न उठिरहेको छ। यसै दौरान उनको एउटा अभिव्यक्ति सार्वजनिक भयो। उनले भनिदिए, हिजो हाम्रो विगतलाई बिर्सिदिउँ तर आज हाम्रो आगत र वर्तमानलाई स्मरण गरौँ, हामी अति राष्ट्रवादी होइन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर भारतीय पक्षलाई उनले विश्वस्त गराउने प्रयास गरे। त्यसको अर्थ के हो? भारतीय पक्षले नेपाल उहाँप्रति सद्भावना देखाएको छ, उहाँलाई ठुलो वेलकम गरेको छ कि। अनि उहाँले पनि राम्रो प्रोग्राम 7-8वटा प्रोग्रामहरू त्यहाँ खोल्नु भएको छ। उहाँले चाहिँ हाम्रो ट्रेड बढाउने, हाम्रो आइटीको उसमा कुरा गर्ने, टुरिज्म बढाउने इत्यादि के एयरपोर्ट खोल्ने, डाइरेक्ट फ्लाइट खोल्ने, रेल खोज्ने इत्यादि प्रोग्रामहरू लिएर आउनु भएको छ। अत्यन्त राम्रो कुरा छ र अहिले त्यो उहाँको स्वागत पनि भएको छ।
अब अहिले बालेन शाहजीको अभिव्यक्ति भएपछि झन् उहाँलाई स्वागत भएको छ। अभिव्यक्ति के भने एउटा देशले अर्को देशलाई दोष लागेको मन पराउँदैन। हामी नेपालीले जहिले पनि इन्डियाले हामीलाई यसो गर्यो उसो गर्यो भनेर भनिराखेका छौँ, त्यसमा इन्डियाको पनि दोष छ। तर हामीले नेपालीले पनि राम्रोसँग म्यानेज गरेका छैन त्यो हाम्रो सम्बन्धलाई। र यो सम्बन्धलाई चाहिँ अब यो नयाँ सरकारले चाहिँ अब म्यानेज गर्न सकिन्छ। भारतले पनि यो हाम्रो वेलकम गरेर देखाएको छ। उहाँलाई चाहिँ हिरोको वेलकम गरेको छ, एउटा ठुलो नेताको जस्तो वेलकम गरेको छ पार्टी चिफलाई। त्यसो हुँदाखेरि चाहिँ अब बाटो चाहिँ अगाडि बढ्छ। तर यो जुन सुरुमा बालेन शाह र सुस्ताको भनाइ र सुस्तामा गऱ्यो त्यो चाहिँ सरासर गलत छ। अब हुन त भारत भ्रमणका दौरान सारा कुराहरूमा हामीले आशा त व्यक्त गऱ्यौँ, त्यो हाम्रो भिख होइन, विनमा द्विपक्षीय हितका सन्दर्भका समझदारीका विषयहरू थिए। तर भारत यतिसम्म निम्छरो देश हो, हामीले गौतम बुद्ध विमानस्थल जो आफूले बनायौँ नि त्यो विमानस्थल सञ्चालन भयो भने नेपालले त्यति धेरै समस्या भोग्नु पर्दैन। ऊ टाट पल्टिने अवस्था रहेन भनेर नेपाललाई टाटै पल्टाउने उद्देश्यले गौतम बुद्ध विमानस्थलका लागि आकाश प्रयोग गर्न उसले अवरोध गरिरहेको छ। त्यो अभिगतको भारत, त्यो चेतबाट उठेको भारतले हाम्रो विकासको लागि गर्ला। अब अहिले हामीले चाहिँ भारतसित राम्रो सम्बन्ध, एउटा दुवैजनाले एकअर्कालाई रिस्पेक्ट गर्ने सम्बन्ध एस्टाब्लिस गर्न सकेका छैन। भारतले हामीलाई खास विश्वास गर्दैन, किनभने यो चाइनातिरबाट हेल्प ल्याउँछ अथवा कुन प्लेन आउँछन्, हाम्रो जग्गाबाट नगइकन त्यहाँ ल्यान्ड गर्न सक्दैन इत्यादि गरेर भारतले अवरोध लगाइरहेछ। अब हामीले भारत के चाहन्छ भने हामीसँग डिस्कस गर, त्यसै हामीसँग डिस्कस नगरिकन जथाभावी नगर। भारतको एउटा अनस्टेटेड पोलिसी उहाँले भन्नु त हुन्न, तर धेरैचोटि हाम्रो खबरमा आइसकेको छ कि भारतले चाहिँ जसरी भए पनि नेपालले हामीलाई सोधोस्, हामीसँग राम्रो सम्बन्ध राखोस्, अनि मात्रै एयरपोर्ट बनाउने के गर्ने गरोस् भनेको छ। जब हामीले आफ्नै इच्छा प्रयोग गरेर गर्छौँ भने उसले केही न केही अङ्कुश चाहिँ लगाइदिनुहुन्छ। होइन, फेरि भारतले खोजेको के, हाम्रो तपाईँको 240 वर्षीय शाह राजाहरूको शासनकालमा सबै बिहाबारी तिनै भारतीयहरूसँग भए। त्योभन्दा निकट सम्बन्ध के हुनुपर्ने? राणाहरूको सबै भारतसँगै हुन्थ्यो, भारतमै विवाह हुन्थ्यो। त्योभन्दा निकट सम्बन्ध के हुनुपर्ने? उच्च पदस्थ अधिकारीहरूको अहिले पनि भारतमै विवाह हुँदै आएको छ। राणा शाहहरूको पुस्तैनी विवाह त्यहाँ जोडिएको छ। नेपाली जनताको रोटी बेटीको सम्बन्ध छ भन्ने गरिन्छ। सीमावर्ती क्षेत्रमा त वारपार तपाईँको नातागोता तमाम सम्बन्धहरू छन्। अनि हाम्रो संस्कृति, भाषा, धर्मलाई पनि जोडेर हामी त्यो निकटताका रूपमा हेर्ने गर्छौँ। त्योभन्दा बढी के नेपाली जनताले सेरिएर उसलाई देखाउनु पर्ने हो त्यो सम्मान र विश्वासको आधार? उहाँको भनाइ के छ भने 1950 ट्रिटी त हामीले सही गरेका छौँ, 1950 को ट्रिटी। त्यो ट्रिटी नै नेपालले फलो गर्दैन भन्ने छ उहाँहरूमा चाहिँ नेपालले के गर्नुपर्ने के गर्नु नहुने भन्ने त्यो ट्रिटीमा लेखेको छ। जस्तो सिक्युरिटीको कुरामा भारतसित कन्सल्ट गर्नुपर्छ भनेर लेखेको छ त्यो ट्रिटीमा अघि। अब हामीले त्यसलाई चाहिँ हामी चाहिँ त्यति वास्ता गरेनौँ। अरू देशसँग सम्बन्ध स्थापित गर्छौँ, चाइनासित सम्बन्ध स्थापित गर्छौँ, चाइनाबाट ट्रेड गर्न खोज्छौँ। उहाँहरूलाई हामीले वास्ता गरेको पुगेन। उहाँहरूले अहिले जे भन्नुभएको छ, चाइनाले नेपालमा इलेक्ट्रिसिटी प्रड्युस गर्यो भने हामी किन्दैनौँ। जे भए पनि उहाँहरूको र चाइनाको कम्पिटिसन नेपालमा भइरहेछ। त्योदेखि उहाँहरू खुसी हुनुहुन्न। उहाँहरू कस्तो नेपाल चाहनुहुन्छ भने जे पुरा पनि गर, तर हामीलाई सोधेर गर। त्यो 1950 को ट्रिटी, मोहन शमशेरको सत्ता राणा शासन पतन भइसक्यो, राजा त्रिभुवनको सत्ता राजतन्त्र गएर गणतन्त्र आइसक्यो। अनि आज युग कहाँबाट कहाँ पुगिसक्यो, त्यसको पुनरावलोकन गर्नुपर्ने लगातारको नेपाली पक्षको माग छ। अहिले पनि उसले त्यो जमानामा, त्यो बेला त भारतै भर्खर जन्मिएर बबुरो अवस्थामा थियो। नेपालमा त्यो सङ्कटको अवस्थामा
राणाहरूलाई लोभ देखाएर राजालाई लोभ देखाएर जनता सोझो भएको बेला त्यो परिबन्धमा पारेर गरेको भन्ने कुरा पनि छ नि त। कति त आतङ्क र घेराबन्दीका कुरा पनि छन्। अनि यत्रो वर्षसम्म पनि त्यसो पुनरावलोकन चाहिँ नगर्ने, त्यो अमानवीय ट्रिटी लादिरहन मिल्छ छिमेकीले? पुनरावलोकन गर्ने गरेर एक्सपर्ट ग्रुप पनि गरायो, तर प्रबुद्ध व्यक्ति समूह इपिजीको रिपोर्ट पनि लेखियो। त्यो इपिजी रिपोर्ट भारतले रिलिजै गरेन, अस्वीकार गर्यो, अस्वीकार गर्यो, उसैको पक्षले बनाएको छ, लुकाइदियो। हामी दुवै पक्षले मिलेर लेखेको हो त्यो, हाम्रो त्यो सब त्यसलाई अपडेट गर्न खोजेको हो। भारतले चाहिँ आफ्नै कारण देखाएर त्यो के कारणै नदिकन त्यसलाई चाहिँ लुकाइदिएछ। तर उनीहरूलाई थाहा छ कि कहिलेसम्म एक दिन चाहिँ त्यो उनीहरूले त्यो ट्रिटीलाई रिभ्यू गर्नै पर्छ, किनभने प्र्याक्टिसमा त्यो धेरै जस्तो ट्रिटी कार्यान्वयन भइरहेको छैन। अनि त्यसले चाहिँ उनीहरूले फेर्न खोज्छन् होला त्यसलाई। अब समग्रतामा तपाईँ के भन्नुहुन्छ? बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर नेपालमा आलोचना भइरहेको छ। भारतीय खुफिया संस्था रका मुखपात्रका रूपमा चिनिएका एसडी मुनि, जो नेपालको राजनीतिलाई माइक्रो म्यानेजमेन्ट गर्ने फ्रन्टका व्यक्ति हुन्, उनको त्यो खालको अभिव्यक्ति आउँछ र बालेन्द्र शाहको स्वागत गर्दै सुस्ता दिन स्वीकारेकोमा बधाईको पात्र छौ भनेर उनले लेखिरहेको अवस्था हुन्छ। भारतीय विदेश मन्त्रालयले भन्छ तिमी धन्यवादको पात्र छौ बालेन्द्र भनेर स्वागत त गर्छ, बधाई दिन्छ। अनि यता अन्तर्राष्ट्रियकरणको विषयमा फेरि आपत्ति जनाइरहेको अवस्था छ। हाम्रा बेग्लै स्वार्थ, राष्ट्रिय हित, चासोहरू छन्, तर भारतले त्यसलाई लगातार त्यसलाई उद्वेलित मात्रै गरेर नेपालमाथि खेल्ने प्रयास गरिरहन्छ। अब भारतलाई एउटा कुरा के भयो भने उनीहरूले यो मौकालाई छोपेर उनीहरूले आफ्नो स्वार्थ पुरा गर्न खोजिराखेका छन्। अब यो मौका चाहिँ उनीहरूले पाए बालेनजीको भाषणबाट। तर हामीले चाहिँ के सोध्नु पर्यो भने उहाँहरूको कुरा चाहिँ उहाँहरूलाई रिस उठ्या चाहिँ लिम्पियाधुराको कुरा, लिपुलेक र लिम्पियाधुराको कुरा बालेनजीले उठाउन लाग्नुभयो कि भन्ने उहाँहरूलाई डर छ र त्यसलाई अन्तर्राष्ट्रियकरण गरिदिनुहुन्छ कि भन्ने पनि उहाँहरूलाई त्रास छ। अब हामीले बालेनजीले के भन्नुभएको छ भने म युनाइटेड किङडम र चाइनिजहरूसँग पनि कुरा गर्छु भनेर भन्नुभएको छ। अब त्यो भारतले हामी त्यो स्वीकार गर्दैनौँ भनिसक्यो कि त्यसलाई चाहिँ अब मिलाउनु पर्ने छ। अब दोस्ती भइसकेको छ भारतसित। भारतले चाहिँ उहाँलाई आधा हाफ वेलकम गरेको छ। उहाँले हाफ भनेको कुरा चाहिँ ठिकै छ, हाफ भनेको कुरा चाहिँ ठिक छैन भनेको छ। अब त्यो 50%मा खेलेर नेपाल लुट्ने कुरा चाहिँ उसले बधाई र स्वीकार गर्यो, खुसी व्यक्त गर्यो। नेपालले न्याय पाउने भन्दा पनि सत्य के हो खोज्नलाई छलफल गरौँ भन्ने कुरालाई चाहिँ उसले इन्कार गर्यो, अस्वीकार गर्यो। अहिले अस्वीकार गरेको छ। अब हामीले डिप्लोमेसी खेलेर भारतलाई के भन्नु पर्यो भने हामीहरूको नाता क्लोज नाता छ। हामीहरू हिस्ट्रीमा पनि जोडिएका छौँ, हामी कल्चरमा पनि जोडिएका, धर्ममा पनि जोडिएका छौँ। तिमीहरूले हामीलाई पेल्नु पर्दैन, किनभने भारतको सबै देशहरू नेबरहरूसँग त्यति राम्रो सम्बन्ध छैन। अब अहिलेको सरकार, अहिले रवि लामेछिनलाई दिएको वेलकमले गर्दाखेरि हामी के भन्न सक्छौँ भने सायद अब यो नयाँ सुरु हुन हाम्रो सम्बन्ध नयाँ तरिकाले सुरु भएर अगाडि जान सक्छ कि भन्ने हामीले आशा गर्नु पर्यो। अब तपाईँ रवि लामिछानेको भारत भ्रमणका दौरान के कुरामा चाहिँ बालेन्द्र शाह जस्तो चिप्लिनु नपरोस्, नचिप्लिउन् भनेर सावधान गराउनुहुन्छ? अब उहाँले त सबै कुरा उठाउनु भएको छ, जुन चाहिँ हाम्रो नेपालको अर्थलाई माथि लैजानु पर्यो भनेर। हेर्नुहोस् है, हाम्रो नेपाल जस्तो देशले दुईवटा कुरा, एउटा त कि राष्ट्रियता लिएर बेस गरी झगडा गर्न जाने हो, अर्को त अर्थतन्त्रलाई लिएर बढाउने हो। अब यो सरकार चाहिँ हामी अर्थतन्त्रलाई बढाउँछु भनेर लाग्नु भएको छ, अर्थतन्त्रमा फोकस गर्छु भनेर लाग्नु भएको छ। यो सही कुरा पनि हो। नेपाल अर्थतन्त्रमा माथि गयो भने भोलि गएर इन्डियाले पनि सुन्छ, संसारले नेपाललाई सुन्छ। अर्थतन्त्र बिग्रियो भने कसैले पनि सुन्दैन। अब भनौँ न, सिङ्गापुरमा अर्थतन्त्र माथि गयो अनि त्यसपछि ली कुआन यूको रिस्पेक्ट भयो नि, उहाँले
राष्ट्रियता इत्यादि उठाएर मलेसिया अथवा इन्डोनेसियासित झगडा गर्नु भएन। धेरै देशहरू छन् संसारमा जसले चाहिँ राष्ट्रियतालाई कुरा उठाएन, मेन मुद्दा बनाएन। जापानले पनि राष्ट्रियता, अमेरिकाले जे कन्डिसन लाद्यो त्यसमा बस्यो, राष्ट्रियता उठाएन, तर अर्थतन्त्र चाहिँ भयङ्कर माथि पुर्याइदियो। त्यस्ता इक्जाम्पलहरू धेरै छन् संसारभरि, जहाँ चाहिँ केही राष्ट्रले के भन्छ भने यो राष्ट्रियता भन्ने कुरा यो इमोसनल कुरा हो, यसलाई अहिले पछि राखौँ, अहिले अर्थतन्त्रमा फोकस गरौँ भनेर। अब अहिले यो नयाँ सरकारले यहाँ गर्नुपर्ने पनि यो राष्ट्रियताको कुरा लिएर झगडा गर्नुको सट्टा अहिले चाहिँ हामी अर्थतन्त्रमा फोकस गरौँ, अर्थतन्त्र ठिक हुने बित्तिकै हामी अरू देशलाई पनि ठिक पार्न सक्छौँ भन्ने कुरा हो। हुन त अब एकाथरीले भन्छन् अब शब्द अनर्थ नलागोस्, वेश्याका रूपमा महाराजको ओछ्यान तताउनुभन्दा स्वाभिमानितापूर्वक स्वतन्त्रपूर्वक बरु भोकै बाँच्नु ठिक भन्ने पनि त भाष्य छ नि। हो, अब कुरा आयो धेरै जस्तो देशहरू चाहिँ त्यो बाटोमा लागे भने तिनीहरू यो संसारबाट बिदा नै हुने अवस्थामा नै पुग्छन्। धेरै देशहरू जसले राष्ट्रियताको नारालाई लिएर हिँडे र अर्थतन्त्रलाई वास्ता गरेनन्, तिनीहरू अहिलेसम्म झन्झन तल गएर खतम हुने अवस्थामा लागेका छन्। अब हामीले राष्ट्रियता छोडेर अर्थतन्त्रको विकासका लागि कुन तहसम्म सम्झौता गर्नु? अब हामीले के म्यानेज गर्नु पर्यो। हामी पहिला हाम्रो मेन फोकस चाहिँ हाम्रो अर्थतन्त्र हो। अब त्यसमा राष्ट्रिय यो हाम्रो यो डिप्लोमेसी छ, जुन राष्ट्रियता छ त्यो पनि अगाडि लैजाउँला, तर मेन फोकस लिएर राष्ट्रियता उठाएर देश अरूसँग झगडा गर्यो भने तिनीहरूले मिलेर हाम्रो अर्थतन्त्रलाई नै खतम पारिदिन्छ। त्यस कारण त्यसलाई ब्यालेन्स गरेर अगाडि जानुपर्ने हो। रवि लामिछानेले हामी उग्र राष्ट्रवादी धार त्यो हाम्रो विगतकोलाई तपाईँहरूले त्यही हिसाबले नहेर्नु, हामी सुध्रिसक्यौँ भनेको के अर्थ हुनसक्छ? त्यो उहाँले त्यही भन्नुभयो हो। हामी चाहिँ अब यो नेपाल र इन्डियाको कस्तो सम्बन्ध थियो भने नेपालीले इन्डियालाई गाली गर्यो भने नेपाली उसको राष्ट्रवाद झल्किन्थ्यो। जस्तो इन्डिया र पाकिस्तानमा पनि त्यही छ। पाकिस्तानले इन्डियालाई गाली गर्यो भने उसको पाकिस्तानीको राष्ट्रवाद भयो। इन्डियनहरूले पाकिस्तानलाई गाली नगरिकन बस्दैन। यो गाली गरेर मिडिया नै खोलेको पाकिस्तानलाई गाली गर्न त्यहाँ दर्जनौँ छन्। हो छन्, किनभने अनि मैले त पाकिस्तानीहरूसँग कुरै गरेका थिएँ। मैले भने तपाईँहरू चाहिँ इन्डियनहरूलाई यहाँ आउँदाखेरि रिस्पेक्ट गर्नुहुन्छ, टिभीमा चाहिँ इत्यादिमा चाहिँ गाली गर्नुहुन्छ, किनभने त इन्डिया नभएको त हामी इलेक्सनै जित्दैनौँ। हामीलाई त इन्डिया चाहिन्छ। इन्डिया भयो कश्मीर उठाउने, इन्डिया कुरा उठाउने अनि इलेक्सन जित्ने। त्यो नेपालमा पनि त्यही थियो। इन्डियालाई गाली गर्यो अनि इलेक्सन जित्यो, अनि पहिलो हप्ता नै इन्डियालाई गएर ल नमस्कार है, अलिकति इलेक्सनमा के भनी भइहाल्यो, अब त्यसलाई बिर्सिनुहोस् भनेर भन्ने हाम्रो त्यो परम्परा नै छ नि। त्यो इन्डियनहरूलाई थाहा छ। अब बालेन्द्र शाहको अभिव्यक्तिको कारणले गर्दा भारतमा स्वागत हुने नेपाली जनताले चाहिँ विरोध जनाउने यो तरिकाले बालेन्द्र शाहको कूटनैतिक प्रयास, यो सीमा विवाद समाधानका अभियानहरू कसरी पुरा होला? अब बालेन्द्र शाहले चाहिँ के गर्नु पर्यो भने एउटा ब्यालेन्स भ्यू लिनु पर्यो। उहाँले ब्यालेन्स, त्यो शब्द पनि राइम हुँदो रहेछ। बालेन्द्रले ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स के गर्नु पर्यो भने राष्ट्रियता र अर्थतन्त्रलाई ब्यालेन्स गर्नु पर्यो। अनि राष्ट्रियतालाई उठाउने, हाम्रो जुन जमिन उनीहरूले हडपेको छ त्यसमा चाहिँ हामीलाई लिम्पियाधुरा अथवा सुस्ता र लिम्पियाधुरा हामीलाई फिर्ता चाहिन्छ भनेर भन्ने, त्यो भन्दै पनि त्यो हुँदै पनि अर्थ हाम्रो इकोनोमी चाहिँ हाम्रो इम्पोर्टेन्ट छ, त्यसमा चाहिँ तपाईँहरूले हामीलाई मद्दत गर्नुहोस् है, त्यसमा मद्दत गर्नुहोस्। अरू किनभने 70-80% ट्रेड त इन्डियासित छ, इन्डियाले हामीलाई रोकिदिन सक्छ। त्यस कारण चाहिँ उहाँहरूलाई चाहिँ भन्नु पर्यो छुट्टै मुद्दा हुन्। एउटा चाहिँ हाम्रो राष्ट्रियताको मुद्दा छ, अर्को चाहिँ हाम्रो अर्थको मुद्दा छ। तपाईँ यो दुइटैलाई मिलाएर लैजान्छु भन्नु। अब कालापानी लिप्लेख लिम्पियाधुराको सन्दर्भमा भारतैमा बस्दिन प्रस्ताव गरिस् भनेदेखि भ्रमण क्यान्सिल भन्ने धम्की दिने मात्र होइन, नाकाबन्दी नै लगायो भारतले नेपालमाथि। अनि अर्को भनेको बालेन्द्र शाहको अभिव्यक्ति पछाडि धन्यवाद बालेन्द्र, तिमीले सुस्ता हामीलाई दिने निर्णय गर्यौ, तिमीलाई बधाई छ भन्ने भारतले हाम्रो सुस्ताको अतिक्रमणबाट ब्याक होला,
कालापानी लिप्लेख लिम्पियाधुराको वास्तविकता स्वीकारेर प्रमाण र तथ्यको आधारमा त्यो ठाउँ खाली गरिदेला र वार्ताका लागि ऊ बस्ला टेबलमा भनेर अनुमान गर्ने आधार छ? हामीले चाहिँ के देखाउनु पर्यो भने इन्डियालाई कि चाहिँ तपाईँहरूले हामीलाई पेल्नुभयो भने तपाईँलाई पनि अप्ठ्यारो पर्छ। डिप्लोमेसीमा पावर नभइकन डिप्लोमेसी हुँदैन। यो हामीले देख्यौँ नि, डोनाल्ड ट्रम्पले के भन्नुहुन्छ, तिमीहरू इरानलाई तिमीहरू वार्ता गर नत्र म तिमीहरूलाई बम हानिदिन्छु भन्छ नि। हामीले पनि इन्डियासित केही भन्नु पर्यो भने तपाईँहरूले हाम्रो कुरै सुन्नु भएन, हामीलाई व्यवस्था गर्नुभयो भने हामी पनि हेर्छौँ तपाईँहरूलाई के गर्ने हो। हामीसँग पनि अरू स्रोतहरू छ, हामी पनि के नयाँ विकल्प हाम्रो विकल्प खोज्छौँ, हामी नयाँ रिलेसनसिप खोज्न सक्छौँ भनेर उहाँहरूलाई पनि हामीले तर्साउनु पर्यो। नतर्साइकन वास्तवमा डिप्लोमेसी मात्रैले काम गर्दैन। हिजो वार्तामा बस्दिनँ भनेको भारत वार्तामा बस्न त तयार भयो, तर सुस्ता दिएको अर्थमा उसले बालेनको स्वागत गर्यो र मुद्दालाई पक्ष राष्ट्रहरू समेतको मध्यस्थतामा निम्टारा लगाउँ छलफलबाट भन्ने बालेन्द्रको प्रस्तावलाई ठाडै अस्वीकार गर्यो। अर्थात् त्रिपक्षीय बिन्दुको सन्दर्भमा नेपाल, भारत र चीन सरकारवाला छन् र तपाईँको नेपाल र भारतको सीमा विवादका सन्दर्भमा बेलायतकालीन सन्धि सन् 1816 को सन्धिले यो सीमाङ्कन गरेको। यसर्थ बेलायत पनि यसको पक्ष राष्ट्र हो, अर्थात् सरकारवाला पक्ष हो। अनि यसरी वार्ता गरौँ, छलफल गरौँ र वास्तविकता खोजौँ, जसको जे हो छोड्नु पऱ्यो छोडौँला, पाउनु पऱ्यो पाइने अवस्था भएछ भने लिउँला भन्ने कुरामा छलफलमै बस्न नचाहने, अन्तर्राष्ट्रियकरण हुन्छ यो गऱ्यो भनेदेखि सबै कुरा भाँडिन्छ भनेर धम्की दिने इन्डियाबाट आश गर्न सकिन्छ? त्यो इन्डियाको त्यो पोजिसन जहिले पनि त्यही हो। नेपालसित जे हुन्छ हामी बाइल्याटरल बेसिसमा गर्ने हो, अन्तर्राष्ट्रियकरण नगर्ने। उहाँहरूले सुरुदेखि त्यही भनिरहनु भएको छ। उहाँहरूलाई चाहिँ इन्सल्ट फिल हुन्छ। चाइनालाई त्यहाँ बोलाइदियो भने अथवा बेलायतलाई त्यहाँ बोलाइदियो भने चाहिँ उहाँलाई हामीलाई इन्सल्ट गर्यो नेपालले भने जस्तो हुन्छ। त्यो हामीलाई थाहा हुनुपर्छ, हामी नेपालीलाई। त्यस कारण चाहिँ उहाँहरू के भन्नुहुन्छ भने जे गर्नु छ त हामी दुईजनाको। अब यो बालेन शाहको अभिव्यक्तिले के गर्यो भने यो इस्यु चाहिँ उठ्यो है। यो कहिलेकाहीँ समस्या फेरि हिजो नेपाल पीडित छ भनेर पीडक अत्याचारी इन्डिया भनेर इस्यु उठ्थ्यो। आज नेपालले भारतको सीमा अतिक्रमण गरेको रहेछ, भारतले नेपालको सीमा अतिक्रमण गरेको भन्ने कुरा त झुटो पो रहेछ भन्ने खालको पो भाष्य निर्माण भयो त। उनीहरूले गरेका थियो, त्यो उनीहरूले आफ्नो खुसीको लागि त्यस्तो भाष्य निर्माण गरे। अब इन्डियनहरू यो यस्तो मामलामा निकै एक्सपर्ट छन्। केही कुरा बोल्यो भने आफ्नो इन्टरप्रिटेसन आफ्नो एडभान्टेजको लागि गर्छन्। त्यो उनीहरूमा खुबी छ, त्यो हामीले थाहा पाएकै कुरा हो। तर अहिले बालेनले गर्नुभएको सक्सेस के हो भने यो इस्यु चाहिँ उठ्या छ। अब संसारभरिलाई थाहा भइसक्यो, नेपालले इस्यु चाहिँ उठायो है। लिपुलेखको कुरा चाहिँ अब इन्टरनेसनलाइज गरिदियो। अब यो चाइनाले पनि थाहा पायो, अब यो बेलायततिर पनि यो कुरा गयो, अब अहिले मिडियामा पनि आयो भनेपछि इस्यु चाहिँ आयो। अब यो इस्युलाई समाधान गरेर ठिकै छ, बाइल्याटरल इन्डियाले हामीलाई राम्रोसँग सुनोस् र यो लिपुलेख कालापानीको कुरा, लिम्पियाधुराको कुरा कहाँबाट कता लैजाने हो, एउटा सब्जेक्ट म्याटर आयो कि पहिला चुपो लाएर बसेको थियो। इन्डियाले हामीलाई त्यो तिमीहरूको हुँदै होइन, हामीलाई वास्तै छैन भनेको थियो। अब त्यो नहोला। त्यो कहिलेकाहीँ इस्यु उठाउनको लागि अलि एक्जाजरेट गर्नुपर्छ क्या। अनि बालेनजीले गर्नुभएको त्यही हो। यो अन्तर्राष्ट्रिय मञ्च भने चाहिँ के हो? अन्तर्राष्ट्रियकरण नगर्नु भनेको चाहिँ अन्तर्राष्ट्रिय भने एकभन्दा बढी देश, हामी दुईजनाको बाइल्याटरल इस्यु इन्डिया र नेपालको मात्रै हो। हामी दुईजना मात्रै। लिम्पियाधुरा त सो त तीनजना भयो, चीन बिना त छुट पारै लाग्दैन। होइन, चीनको र इन्डियाले के भन्छ भने अरू कुरा त हाम्रो र चीनको बिच, तिमीहरूको कुरा कहाँ आयो? तिमीहरूको कुरा त नेपालको इस्यु त इन्डियासित मात्रै छ। त्यो सम्पूर्ण भाग कि नेपालको हो कि इन्डियाको हो। चाइना त यसमा चाहिँ त्यहाँबाट हामीले बाटो मात्रै उता लग्या हो होइन। त्यस कारण चाहिँ चाइनालाई इन्भल्भ गर्ने कुरै छैन। तिम्रो र मेरो बिचको कुरा हो, हामी आफै सल्टाउनुपर्छ भन्ने कुरा। सर, यो
करोडपतिलाई 500 रुपियाँ या एक जोर जुत्ता खासै भाउ हुँदैन र सडकमा हिँड्ने एउटा दुखीलाई 100 रुपियाँको चप्पल उपहार दियो भने पनि मक्ख हुन्छ र ऊ कृतज्ञ बन्छ भने जस्तै यी शक्ति राष्ट्रहरूको भूमिका चाहिँ के हुँदो रहेछ भने जो कहिल्यै शक्तिमा आउन सक्दैन त्यसलाई शक्तिमा पुर्याइदिने त्यो इतिहासमै सिद्धिन लागेको थियो त्यसलाई बचाएर शक्तिमा पुर्याइदिने र शक्तिमा पुर्याइसके पछाडि त्यसबाट काम गराउने भन्ने रणनीति अन्तर्गत भारतले राजावादी आन्दोलन गरायो। भारतीय धर्मगुरुका नाममा भनौँ या भाजपा पक्षधरका नाममा केसम्म भए भन्ने कुरा हाम्रा अगाडि जगजाहेर छ। अब बोकेको कुकुरले राजावादी आन्दोलनबाट शक्ति आर्जन गरेर मेरो माग पुरा गराइदिने रहेनछ भनेर ती ज्ञानेन्द्र शाहलाई फुत्त फ्याँकेर बालेन्द्र शाहलाई उठाए त्यो भारतले। अब यी बालेन्द्र शाह मार्फत भारतले आफ्नो अभिष्ट पुरा गर्ने प्रयास गर्दैछ। पुरा गरेनन् भनेदेखि यिनको हकीकत फेरि यी पुराना पार्टीको जे थियो त्यही हुनेवाला छ र उसले अब लगाउने भनेको नेपाललाई भुटानको मोडलमा। नेपाल एउटा देश रहन्छ, शासन आफ्नो तरिकाले चलाउँछ, तर नेपालको सुरक्षा र परराष्ट्र अझ भनौँ या सूचना सञ्चार पनि भारतीय नियन्त्रण रहने गरिकन बुझाउन बाध्य गराउँदैछ। नभएदेखि यिनीहरू हट्नुपर्नेछ। यी लोभी पापीहरू जेसुकै बुझाउन पनि तयार हुनेछन्, किनभने यिनीहरू जिन्दगीमा कहिल्यै सत्तामा पुग्न नसक्नेहरू सत्तामा पुगे, सत्ताको स्वाद चाखे। अब यहाँबाट उनीहरू हट्न चाहँदैनन्। त्यो मिठो स्वाद त परिसक्यो जिब्रोमा। अब यिनीहरू मार्फत यसले देशै सिद्ध्याउँछ कि भन्ने चिन्ताका रूपमा पनि हेरिन्छ। तपाईँलाई उदाहरणका रूपमा एसडी मुनिले कसरी आफू अनुकूल व्याख्या गरे भनिरहँदाखेरि कति यिनीहरूको कुटिलता रहेछ। यसलाई चाहिँ के भन्नुहुन्छ? यो अनुमानलाई, यो मेरो व्याख्यालाई, विश्लेषणलाई अब इन्डियाले अब नेपाल विरुद्ध गर्न सक्ने सम्भावित षड्यन्त्रलाई कसरी रोक्ने? अब इन्डियासँग हाम्रो जुन ट्रिटी छ त्यो ट्रिटी उनीहरूले के भनिरहेछन् भने अहिलेसम्म अर्को ट्रिटी त भएको छैन। 1950 ट्रिटी नै हाम्रो दुई देशको सम्बन्ध हो र त्यही ट्रिटी अनुसार नेपालले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। जस्तो इन्डियनहरू यहाँ आउन पाउने, इन्डियनहरू त्यहाँ जान, नेपाली त्यहाँ जान पाउने, बोर्डर खुला हुने अथवा यहाँ पनि उनीहरूले पैसा लगानी गर्न पाउने, नेपालीले पनि उता पैसा लगानी गर्न पाउने। नेपालले हतियार मगाउनु पर्यो भने इन्डियाको थ्रु नै मगाउनु पर्ने, डाइरेक्टली मगाउन नपर्ने। त्यो अहिलेसम्मको हाम्रो ट्रिटी छ। इन्डियाले नेपाल प्रवेश गर्ने हरेक सामानको भन्सार पास र अनुमति दिएपछि मात्रै नेपालले ल्याउन पाउने। आर्म्सहरू हतियारहरू स्पेसली इन्डियाको थ्रु आउनुपर्छ। नेपालले डाइरेक्टली, त्यो त पुस्तकमा पनि थियो अरे त्यो अवरोध त हो, त्यो छ, त्यो थियो, त्यसमा अहिले छ त्यो ट्रिटीमा त्यस्तो छ। अब त्यस्तो भएको हुनाले हामीले त्यो ट्रिटी मानिरहेको छैन। अब इन्डियाले के भनिरहेछ भने कि त त्यो ट्रिटी अर्कैले गर्नु पर्यो, नगरुन्जेलसम्म चाहिँ तपाईँको र हाम्रो सम्बन्ध त्यही ट्रिटी अनुसार हुन्छ भनेर उहाँहरूले एक्सपेक्ट गरिरहनु भएको। अब इन्डियाले बेलायतसँग गरेको सन्धिलाई खारेज गरेर उसँग बेग्लै शान्ति तथा मैत्री सन्धि गरेको अवस्था हो। अब त्यो सन्धि गर्ने राजाको सत्ता पनि सिद्धिसक्यो, राणा पनि सिद्धिसके। अब हामीले यो पुनरावलोकन गर्नुपर्छ भन्ने माग राख्दा चाहिँ ऊ अस्वीकार गर्ने, अनि त्यो लादेर अनि त्यो ट्रिटीको बाहनामा घाँटी न्याक्ने। अहिले त्यो गरिरहेछन्। अहिले त्यो अब हाम्रो देशले त्यसो भएर अर्थतन्त्रमा हामी अगाडि बढ्नु पर्यो। जबसम्म हामी यो अर्थतन्त्र यस्तो खत्तम भएको अर्थतन्त्र इन्डिया डिपेन्डेन्ट हुन्छौँ नि, हामीले यो ट्र्यापबाट निस्किन गयो। यो ट्र्याप हो, यहाँले भन्नुभएको नेपाल ट्र्यापमा छ। यो ट्र्यापबाट निस्किनलाई चाहिँ हाम्रो अर्थतन्त्रले माथि प्रोग्रेस गर्नै पर्छ र अहिलेको यो नयाँ सरकारले अर्थतन्त्रमा फोकस गर्नुपर्ने कारणै त्यही हो। यो देशको अर्थतन्त्र राम्रो होस्, राम्रो हुने बित्तिकै यो अडचनहरू हट्दै जान्छ। तर जबसम्म हामी यस्तै हवलदार र बैदार भएर अथवा के उता भएर सिक्युरिटी र भएर इन्डिया जाएर गर्छौँ तबसम्म चाहिँ हामीलाई यी अवस्थामा बसिरहने पर्ने बाध्यता हुन्छ। सर, हामी अन्तिममा छौँ। बालेन्द्र शाहले बोली चिप्ल्याए या नियोजित रूपमा भने या कुनै कुटनैतिक चलाखी गरे
यिनको परिणामले पुष्टि गर्नेवाला छ। देश हित गरेदेखि माफी पाउनेछन्, अहित प्रमाणित भए उनी दण्डित हुनुपर्नेछ। समयले सजाय त गर्ला नि। यदि उनको मकसद बदमासी होइन, बदनियत होइन, दुराचारी दुराशयपूर्ण होइन भने अब यिनले कोर्स करेक्सन चाहिँ कसरी गर्ने? यो शब्दको विचलनबाट जो अहिले नेपालमा विरोध भइरहेको छ, भारतीयले स्वागत गरिरहेका छन्, सुस्ता बुझाउनु भयो नेपालका प्रधानमन्त्रीले हामीलाई, उहाँ धन्यवादको पात्र हुनुहुन्छ भनेर उनीहरूले वक्तव्यबाजी गरिरहेका छन्। अब यसको कोर्स करेक्सन चाहिँ कसरी हुन्छ? कोर्स करेक्सन भन्दाखेरि पनि उहाँले जुन यो इस्यु उठाइदिनु भयो नि अहिले इस्यु के उठाइदिनु भने बोर्डर चाहिँ हामी सेटल गरौँ है, जुनसुकै भए पनि हामी दुई देशको बोर्डर चाहिँ हामी बसेर सेटल गरौँ। नगर्ने भए चाहिँ यो इस्यु उठ्यो कि उठ्यो भएपछि यो अन्तर्राष्ट्रियकरण पनि हुन्छ भनेर एउटा वार्निङ पनि छ त्यहाँ कि। अब अहिले भारतीयहरूले त्यो कारण सुनेको पनि कारण यही हो। अस्तिसम्म त लिपुलेख त तिमीहरूको हुँदै होइन अथवा हामी त्यो कालापानी तिमीहरूको हुँदै होइन, हामी तिमीसँग डिस्कसै गर्दैन भन्दै थियो नि, वार्ता नै नबस्ने। अब त त्यो चेन्ज भएको छ नि। त्यस कारण यो सक्सेस भइसक्यो। बालेनजीले जुन कुरा गर्नुभयो उहाँको सक्सेस के भने यसले इन्टरनेसनल अटेन्सन, हाम्रो अङ्ग्रेजीमा यसलाई क्राइसिस क्रिएट गरिदिने, अनि सबैले सुन्छन् क्या। कुनै समस्या कसैले वास्तै गरेन भने क्राइसिस क्रिएट गर्ने, क्राइसिस क्रिएट गरेपछि चाहिँ अनि अरूले सुन्न थाल्छन्। अब अहिले यो अगाडि आएको छ, अब यसलाई अगाडि लैजान सकिन्छ। अगाडि बिस्तारै गएर छलफल गर्दै अगाडि लैजाने। हुन त मैले साल त बिर्सिएँ, भारतले नेपालमाथि सम्भवतः 72 साल ठ्याक्कै 72 सालमा नेपालमा भारतले नाकाबन्दी लगायो। असोजको 4 गतेदेखि सम्भवतः 3 गते संविधान जारी भयो। त्यसको असन्तुष्टिमा नेपालमा नाकाबन्दी लगायो। सन् 2019 को अक्टोबर 2-5 या यस्तै, मैले बिर्सेँ। त्यसबेला नेपाली भूमि कालापानी लिपुलेख लिम्पियाधुरालाई आफ्नो देशको नक्सामा समेटेर भारतले राजनीतिक नक्सा, प्रशासनिक नक्सा सार्वजनिक गर्यो। त्यस विरुद्ध नेपाल सरकार मात्र होइन, सँगसँगै नेपाली जनता लडे, नेपालको मिडिया लड्यो। त्यो यति अन्तर्राष्ट्रियकरण भयो कि सम्भवतः यो ब्रह्माण्डमा आकाश मात्र होइन, जमिन मात्र होइन, सारा यो ब्रह्माण्ड नै गुन्जयमान भयो। त्यस बेला त केही हुन सकेन। अब त्योभन्दा त यो त सानो एउटा झिल्को मात्रै हो अन्तर्राष्ट्रियकरणको यो चर्चाको विषय। त्यो बेलामा चाहिँ हामीले भारतसित डायलग गरेनौँ, अलि झगडा जस्तो गऱ्यौँ। अहिले के भइरहेछ भने यो रवि लामी छानेको भिजिट, बालेनको यो मन्तव्य, यो सबै एकै ठाउँमा आएका छन्। आउँदाखेरि चाहिँ भारतीयहरूले के भनिरहेछ भने नेपालसँग हाम्रो सम्बन्ध राम्रो छ, हामी अब कुरा गर्छौँ भनेर भन्नुभएको छ। अब यो बाटो सायद फरक होला। त्यो बेलामा त अब संविधान हामीले जुन जारी गऱ्यौँ नि, त्यो भारतसँग त्यसमा अलिकति हाम्रो मिस्टेक पनि भएको छ। भारतलाई हामीले त्यहाँ मध्यस्थता गरिदेऊ भनेर भन्यौँ है, सबै त्यो दलहरूसित मध्यस्थता गरिदियो भने भारतले मध्यस्थता गरिदिएपछि उनीहरूले के बुझाए रहेछन् भने एक मधेस एक प्रदेश हुन्छ भन्या रहेछ। अब फेरि हाम्रो गिरिजा प्रसादले पनि एक मधेस एक प्रदेश होगा भन्दै रहेछ। फेरि संविधानमा त एक मधेस एक प्रदेश आएन। अनि भारतले के भन्यो भने ए बाबा तिमीहरू हामीलाई मध्यस्थता गरिदेऊ भन्छौ, हामी तिमीहरूको मध्यस्थता गरिदिन्छौँ तिमीहरूको पार्टिजहरूको बिचमा, अनि तिमीहरू भन्छौ एक मधेस एक प्रदेश होगा। एक मधेस एक प्रदेश त संविधानमा छैन, के गरेको यो भनेर उनीहरूले त्यो नाकाबन्दी लगायो। हामी दुईजना दुई देश एक अर्कामा विश्वासघात गर्ने अलिकति प्रचलन भएको छ हाम्रो। नेपालले पनि गरे, भारतले भनेको एक मधेस एक प्रदेश बनाइदिनु पर्थ्यो र हामीले त्यही भने गिरिजा प्रसादलाई भने रहेछ, उनीहरूले होगा भन्दै रहेछ। अब मूल्य के हाम्रो राष्ट्रिय चासोको कुरा, हाम्रो राष्ट्रिय सुरक्षाको कुरा। मधेसीहरूले के भनेछन् भने हामी यो वार्तामा आउँदैनौँ, यदि एक मधेस एक प्रदेश हुँदैन भने हामी यो वार्तामा आउँदैनौँ भने रहेछ। अनि भारतीयहरूले के भनेछन् भने नेपाली टोलीलाई तिमीहरू एक मधेस एक प्रदेश दिन्छौ कि दिँदैनौ भन्दाखेरि प्रधानमन्त्रीले हुन्छ एक मधेस हुन्छ भनेर भएछ। फेरि पछि संविधानमा चाहिँ त्यो आएन। त्यस्तो भयो, विश्वासघात भयो। हामी दुईजनामा ल्याक अफ ट्रस्ट, हामी दुई देश बिच ट्रस्ट छैन क्या अहिले।
हुन त भारतीय दबावलाई थेक्न नसके पछाडि अब नभनी पनि नहुने, त्यसले भनेअनुसार गर्दा देशै सिद्धिने अवस्था पनि हुन सक्ने त्यो परिबन्धको पनि बोली हो। परिबन्ध। अब मैले यहाँ एउटा म उदाहरण यहाँलाई स्मरण गराउँछु। जुन बेला यो राजावादी निर्दलीय शासन थियो त्यस बेला नेपालमा टनकपुर बाँध भारतले बनायो। त्यस पछाडि बहुदल आयो। बहुदल आएपछि त्यस बेलाको सत्ताधारी निर्दलीय राजावादी समूह राप्रपा नामको पार्टीमा गठन भयो र काङ्ग्रेसको सरकार र काङ्ग्रेस र राप्रपाको सरकार बन्यो बहुदल आए पछाडि। त्यस पछाडि यी दुईटा भारत घुम्न गए। यिनीहरूलाई त भन्थे कसैले सुनको थालमा चाँदीको चम्चामा गोजीमा चाहिँ डल्लाका डल्ला सुनै भुइँमै सुनै बिछाइदिएको थियो त्यो स्वागतका लागि। त्यो गरिदिए बापत एकीकृत महाकाली सन्धि नामको जो छ नि, महाकालीको सिमाना मुहान कुन हो पनि उल्लेख नगरिकन भारतले नेपालको सबै पानी एकलौटी प्रयोग गर्ने, बिजुलीमाथि उसको हैकम, नेपाली भूमिमाथि उसको नियन्त्रण रहने गरिकनको जो सन्धि गरेर आए त्यो त स्वागतको उपज थियो नि। मैले जोड्न चाहेँ हिजो जसको पालामा निर्माण भयो टनकपुर बाँध, तिनीहरूको सत्ता ढलिसके पछाडि तिनै फेरि मिलेर र बहुदलवादी विद्रोही समेत मिलेर बनेको सरकारलाई समेत उपयोग गरेर अर्को एकीकृत महाकाली सन्धि नामको सन्धि मार्फत त्यो टनकपुरलाई पनि समेटिदियो। भारतको चलाखी। अनि स्वागत योभन्दा 10औं गुणा बढी गरेको थियो अरे। तपाईँले त आँखाले देख्नुभयो। सम्भवतः तपाईँ त्यस बेला दिल्लीमा घुम्न जानुभएको पनि हुनसक्छ। त्यो 52 साल कति यस्तै समयको कुरा। अनि यिनको रवि लामिछानेको भारत भ्रमण अनि भारतसँगको हाम्रो यो कूटनैतिक चातुर्यता पुगेन भनेदेखि टनकपुरकै हैसियतमा पुर्याइदिने पो हो कि, यो चिन्ता छ। अनि हाम्रा प्रधानमन्त्री विज्ञसँग छलफल गर्दैनन्, मनमा जे लाग्यो त्यही बोल्छन्। हाम्रो संस्थागत मेमोरी छैन, व्यक्ति नै राष्ट्र हो, राष्ट्र नै व्यक्ति हो भन्ने भाष्य छ। तर भारतको त ठुलो एउटा थिङ्क ट्याङ्क टिम छ, हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा। उनीहरू चुनी छामी बोल्छन्, अध्ययन गरेर निष्कर्ष निकाले पछाडि मात्रै बोल्छन्। हाम्रो आलो काँचो अपरिपक्व राजनीति, यो हाम्रो संस्कार, भारतीय यो कुटिलता र चातुर्यता, हामी यसको घेराबन्दीमा पर्न सक्ने कति सम्भावना देख्नुहुन्छ? सम्भावना धेरै छ। हिस्ट्री नै त्यस्तै छ। हामीले हाम्रा नेताहरूले हाम्रो देशलाई पहिला देशको रिसोर्सेसहरू बेचेरै खान्छन्। महाकाली सन्धि त एउटा बडो दुःखद हिस्ट्री हो हाम्रो नेपालको। त्यसबाट न देशले के पायो, सबै लुट्यो मात्रै देश। भारतले हामीलाई त्यसरी चलायो। अब भारतको यसमा सबै उसमा उनीहरूको इन्टेन्सन के भने कुनै दिन नेपालसँग हाम्रो सम्बन्ध राम्रो भयो भने, एक अर्कालाई विश्वास गर्ने अवस्था आयो भने हामी एउटा गरौँला। नत्र यिनीहरूको नेताहरूलाई किनिने रहेछन् हाम्रो नेताहरू। अनि किनिने रहेछन्, यिनीहरूसँग गर्ने, यिनीहरूको पानी लैजाने, यो टनकपुर के गर्ने, त्यसपछि के पनि नगर्ने। अहिले 20-25 वर्ष भइसक्यो, के पनि भएको छैन। त्यसकारण हाम्रो देश लुटिएको छ। हाम्रो आफ्नै डिप्लोमेटिक परिपक्व मिलेको छैन। अब अहिले यो नयाँ सरकार जुन छ, यिनीहरू चाहिँ त्यो ट्र्यापमा नपर्ला। यिनीहरू चाहिँ अलि बुद्धिमानी छन्, यङ छन्, यिनीहरूमा जोस छ, यिनीहरू रिसर्च गर्छन् र यिनीहरूले चाहिँ अबदेखि चाहिँ भारतसँग कुनै डिस्कस गरे भने चाहिँ त्यसको परिणाम चाहिँ अर्कै होला। उनीहरूले सबै क्यालकुलेट गर्छन्, रिस्क के हो, एडभान्टेज के हो, सबै क्यालकुलेट गरेर मात्रै जालान्। अब अगाडि पहिलाको जस्तै चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ बेवकुफ बनाउन त सजिलो नहोला होइन। हाम्रो राष्ट्रपाका सांसदहरूको त ज्ञानको दायरा एआई रहेछ। तपाईँको नाम भाइराजा पाण्डे, मैले सर्च गरेँ भाइराजा पाण्डे भनेदेखि तपाईँलाई देखाउन सक्छ। तर अफ्रिकाको मान्छेले भाइराजा पाण्डे को भनेर सोध्यो भनेदेखि भारतको कुनै भाइराजा सम्झेला कि या उतै अमेरिकातिरकै सम्झेला, होइन? भनिसकेपछि नेपाली जनप्रतिनिधिहरूको हैसियत, ज्ञान, विवेक, अध्ययन, अनुसन्धान
संस्थागत अभ्यास भन्दा पनि यति निम्छरो ज्ञानको स्रोतमा हामी बाँचिरहेका छौँ। एआई त माध्यम होला नि, सहयोगी टुल पो होला त। सारा ज्ञानकै त्यही स्रोत मानेर हामी हिँड्ने हो भनेदेखि हाम्रो स्तर है, मैले जो भनिरहेको छु, किन पढ्नु पर्यो? यत्तिका वर्ष मान्छेले करोडौँ अरबौँ खर्च गरेर रिसर्च किन गर्ने? एआई त अमेरिकासँग पनि होला, भारतसँग पनि होला, उसले त खरबौँ किन थिङ्क ट्याङ्कका लागि किन खर्च गर्छ? अब हामी एआई अमेरिकाले बनाइदिएको, चिनले बनाइदिएको दुई चारवटा एआईहरू अहिले चर्चामा छन् र उनीहरूलाई सर्वशक्तिमान ठान्ने गरिन्छ। हाम्रो चेतनाको स्तर त्यति छ। सांसदहरूले बोलेको पनि देख्नुभयो। ती आधुनिक भनिएका, युवा भनिएका है, बुढापाका यिनीहरू नालायक भनेर फ्यालिसकिएकाको कुरा नगरौँ, हामीले आशा गरेकाहरूको। अहिले हाम्रो देशमा पहिलाका विज्ञहरू धेरै छन्, स्वेच्छाकारी पनि छन्, देशलाई माया गर्नेहरू पनि छन्। उहाँहरूले पढ्नु पनि भएको छ, एक्सपिरियन्स पनि छ उहाँहरूले चाहिए बेलामा यो सरकारलाई मद्दत गर्न सक्छन्। यो अहिले यो नयाँ पुस्ता छन्, उहाँहरूले सोध्नुपर्ने। अब यदि राम्रोसँग सोध्यो भने जुन उहाँहरूबाट मिस्टेक भइरहेछ त्यो कम हुन्थ्यो। उहाँहरूले के बोल्नुहुन्छ, के बोल्नु हुँदैन, बोल्यो भने यसको कन्सिक्वेन्स के हुनसक्छ भनेर सिकाउन सक्ने अहिले यहाँ इन्टेलेक्चुअल्सहरू छन् हाम्रो देशमा। अब हामीले यो इक्जाम्पलबाट अहिलेको जुन हाम्रो एक्सपिरियन्स भयो, यो एक्सपिरियन्सबाट उहाँहरूले के सिक्नु पर्यो भने हामीले यो एआई र इत्यादि मात्रै गरेर भएन। हामीले जो एक्सपिरियन्स छ त्यो चाहिँ त रिपिट गर्न सकिँदैन। त्यस्ताहरूलाई बोलाएर हामीले सोध्नु पर्यो, त्यस्तो एउटा जमघट बनाउनु पर्यो र हामीले सल्लाह लिनु पर्यो भनेर नयाँ सरकारले त्यो बाटो जानुपर्ने हुन्छ। अब सर, तपाईँकै एउटा अनुभव लिएर हामी यो अन्तर्वार्ताको बिट मारौँ। कुनै द्वन्द्वग्रस्त क्षेत्रमा संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिका रूपमा भाइ राजा पाण्डेको नेतृत्वमा टोली गयो। त्यहाँ दुई पक्षमा भयङ्कर भिडन्त छ, अविश्वासको स्थिति छ, एकले अर्कालाई सिद्ध्याउन खोजिरहेको छ, अर्थात् शक्तिमानले शक्तिहीनको वध गर्न हर सम्भव प्रयास गरिरहेको छ, शक्तिहीन आफ्नो जीवन सुरक्षाको भिख मागिरहेको छ। तपाईँहरू त्यहाँ जानुभयो द्वन्द्व व्यवस्थापनका लागि, तपाईँको अनुभव बताइदिनुहोस्। जस्तो अहिले नेपालमा भारतले त्यो व्यवहार गरिरहेको छ, बालेन्द्र शाहले निरीह भएका छन्, रक्षात्मक अवस्थामा छन्, एसडी मुनिको अभिव्यक्ति सार्वजनिक भइसक्यो, भारतीय विदेश मन्त्रालयको अभिव्यक्ति सार्वजनिक भइसक्यो, नेपाली जनता असन्तुष्ट छन्, उनको बदनियत थिएन होला, त्रुटिपूर्ण तवरले शब्दहरू फरक तरिकाले उच्चारण भयो होला। अब यो यस्तै परिस्थिति जो सिर्जना भएको छ, यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ? राष्ट्रसङ्घको निमन्त्रणा कसरी हुन्छ, या अन्य विधिहरू के छन् मध्यस्थता खोज्दाखेरि? जस्तो पक्ष राष्ट्रहरू चीन र बेलायतको मध्यस्थता या सहभागितालाई भारतले अस्वीकार गर्यो भने अर्को पक्ष होला नि। जसरी हाम्रो तत्कालीन विद्रोही माओवादी र 7 संसदवादी राजनीतिक दलहरू बिचको शान्ति प्रक्रिया, माओवादी जनमुक्ति सेनाको समायोजन लगायतका कुरा जुन अविश्वास थियो, त्यसबेला अन्मिन आयो होइन? अन्मिनको नेतृत्वमा माओवादी जनमुक्ति सेनाको हतियार व्यवस्थापनदेखि लिएर शान्ति प्रक्रिया आजसम्म आइपुगिसक्यो। माओवादी सरकारमै पनि प्रवेश गरेर संसदीय अभ्यासमा लागिसक्यो। एउटा विश्वासको अवस्था थियो नि। यो कन्फ्लिक्टको समयमा दुवै पक्षलाई चाहिँ स्वीकार्य हुने त्यस्तो कुनै हुनसक्छ संस्था, कुनै माध्यम छ, त्यो विधि छ संसारमा? धेरै विधिहरू छन्। हामीले खालि भारतसित हामीले डायलग मात्रै गर्नु पर्यो। उहाँहरूसँग पहिला के सोध्नु पर्यो भने यहाँलाई अन्तर्राष्ट्रियकरण गर्नु छैन भने यहाँलाई के स्वीकार छ? हामी दुईजना मात्रै कुरा गऱ्यौँ भने झगडा पर्ने भयो होइन? तपाईँले यो हुन्न भन्नुहुन्छ, मलाई चाहिँ त्यो चाहिएको छ भन्छु म। अब हामीलाई एउटा इन्टरमिडिएरी चाहियो कोही। तपाईँलाई को स्वीकार छ त? कोही तपाईँले पनि विश्वास गर्ने कोही मान्छे होला, या त हामी दुवैजना मिलेर कुरा गरौँ होइन? नम्बर 1 यसलाई समाधान गरौँ। त्यसो छैन भने एउटा न्युट्रल पार्टी जोसुकै यहाँले भन्नुहुन्छ, संयुक्त राष्ट्रसङ्घमा सोध्यो भने संयुक्त राष्ट्रले पनि पठाइदिन्छ त्यस्तो यो कन्फ्लिक्ट म्यानेजमेन्टहरू इत्यादि धेरै संस्थाहरू छन् युनाइटेड नेसनभित्र। उहाँहरूले मानव अधिकारबाट पनि पठाइदिन सक्छन्। को जो छ जसले अधिकार एकपक्षीय प्रस्तावबाट आउन सक्छ र द्विपक्षीय सहमतिको संयुक्त प्रस्ताव होला नि। हामी दुवैजनाले भन्ने, उहाँलाई हामी इन्डियासँग के भन्ने भने हामी दुईजना मात्रै झगडा भरेर भएन,
हामीलाई तेस्रो चाहियो कि त हामी दुईजना समाधान गरौँ, समाधान नहुने भयो भने एउटा न्युट्रल तेस्रो व्यक्तिलाई लिएर आउँ, अथवा इन्टरनेसनल कोर्टमा जाउँ, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाउँ, हामी दुवैजना, तपाईँ पनि जानुहोस् हामी पनि जाउँ, हामी दुवैजना जाउँ अनि त्यहाँ छलफल गरौँ। त्यहाँ त सजिलो हुन्छ नि, अदालतले निर्णय गर्छ। जब झगडा हुन्छ, यो अदालत भने त्यही त हो नि, तपाईँको एउटा क्लेम हुन्छ, मेरो एउटा क्लेम हुन्छ, हामी चित्त बुझेन भने जाने त अदालत हो, अन्तर्राष्ट्रिय अदालतमा जाउँ भन्न पनि मिल्छ। उहाँले अरू कुनै देशलाई इन्भल्भ नगर्ने भए त अन्तर्राष्ट्रिय अदालत, इन्टरनेसनल कोर्ट अफ जस्टिस बनेको कारणै यही हो। दुईवटा देशहरू मिल्दैनन्, हामी त्यो अवस्थामा हामी त्यसमा निर्णय गर्ने मद्दत गर्छौँ भन्ने कुरा। हुन त अन्तर्राष्ट्रिय अपराधीको लिस्टमा रहेका पक्राउ पूर्जी जारी भइसकेका नेतान्याहु इजरायलका प्रधानमन्त्री, उनलाई पक्राउ गर्न सकेको छैन भारतीय अमेरिकी भिटोको कारणले गर्दाखेरि। यो अन्तर्राष्ट्रिय ऊ पनि अब कति दुवैजनाको स्वीकृति हुनु पर्यो। त्यहाँ जानलाई फेरि दुवैजनाले मान्नुपर्छ त्यो कोर्टलाई। अब हामी नेपाल र इन्डिया गयौँ भने दुवैले हुन्छ, हामी कोर्टको हाम्रो जुरिस्डिक्सन हामी मान्छौँ भनेर दुवैले भन्नुपर्छ। नेतन्याहुलाई त्यहाँ लैजानलाई नेतन्याहुले मान्नु पर्यो म जान्छु भनेर, न त एकजनाले मात्रै गएर हुँदैन। अब यो भारतलाई यदि यो सल्भै गर्नु छ भने कि हामी दुई पैसा मिलेर गरौँ, नभए इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाउँ हामी दुवैजना भनेर कन्भिन्स गर्नु पर्यो। भारतलाई के फिलिङ हुनु पर्यो भने यो मुद्दालाई चाहिँ सल्भै गरौँ भन्ने। यदि पेलेरै जाने हो, हामी यस्तै गर्छौँ भन्यो भने अब त्यही अनुसार हामीले बर्ताव गर्नुपर्ने भयो। हामीले त्यो भनेको के, उसले पेलेरै जान खोज्यो भने, उसले पेलेरै जाने भयो भने हामी पनि अब हामी अनुसार आफ्नै अनुसार हामी चाइनासित जान्छौँ कि नेपालले त पहिलादेखि त्यही अरू देशहरूसँग मिल्छौँ कि कोही त चाहियो हामीलाई सपोर्ट। अनि एकाथरले विवेचना गर्थे कि तपाईँ त नजिकबाट यी सबै घटनाक्रमलाई हेरिरहनु भएको छ र तपाईँसँग स्रोत पनि छ। जेनजी आन्दोलनमा विगतमा कहिल्यै नेपालको अतिक्रमण गरेको सम्बन्धमा, भूमि अतिक्रमणका सम्बन्धमा भारतीय पक्ष वार्तामा कहिल्यै बस्नै नमान्ने, खारेजै गरिदिने, बस्दिन भन्ने धम्की दिने गर्दै आएको पछिल्लो समय वार्ताका लागि जो तयार भएको थियो नि इन्डिया, त्यसलाई शङ्काको रूपमा हेरिएको थियो। जेनजी आन्दोलनमा भारतीय व्यक्तिहरूको त्यहाँ सहभागिता आगजनीमा जो देखियो नि सिंहदरबारमा, त्यसै बेला उनीहरूले सबै नेपालसँग भएको प्रमाणहरू जलाइदिएछन्। अब नेपालसँग कुनै प्रमाण छैन, यसर्थ भारतले स्वीकारो भन्ने कुरा अनुमान गरिएको थियो र धेरै जलेको कुरा पनि आइसकेको छ। फेरि एकाएक भारत फेरि अहिले विभिन्न यो बखेडा निकालिरहेको छ। वार्तामा त सहज रूपमा प्रस्तुत भएको छैन, जसरी बालेन विरुद्ध अपव्याख्या गरेर एसडी मुनिले ट्विट गरे नि, यसलाई चाहिँ कसरी भन्नुहुन्छ? अब उहाँहरूको नेसनल इन्ट्रेस्टमा त्यही होला। उहाँहरूको पोलिसी के छ भने नेपाललाई इन्डियाले जे भन्छ नेपालले त्यो मान्नुपर्छ भन्ने उहाँहरूको धारणा छ। यो अब ठुलो बलियोले निर्धालाई मैले भनेको कुरा मान, नत्र तँलाई ठिक पारिदिन्छु भन्छ नि त, हाम्रो प्रकृति त्यही हो। अहिले भारतले हामीलाई त्यही अनुसारले डिल गरिराखेको छ। तर यदि उसले थाहा पाए कि ए बाबा यो पनि शक्तिशाली हुन लाग्यो है, यसको पनि अरू कनेक्सनहरू पनि छ भन्ने बित्तिकै अनि भारतले हामीलाई सुन्छ होला। त्यसको लागि चाहिँ नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउनु पर्यो। अरू सम्बन्ध हामी धनी हुनु पर्यो, मेन कुरा हाम्रो इकोनोमी राम्रो हुनु पर्यो, भारतमा त्यति डिपेन्डेन्ट हुनु भएन, हाम्रो अरू देशहरूसँग सम्बन्ध हुनु पर्यो, हामी आफै बलियो हुनु पर्यो। हामी जबसम्म निर्दो हुन्छौँ यही नथाहा पाएका जस्तो उनीहरूले पेलापेली गर्छ। हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरूलाई मेरो नमस्कार, मलाई पनि आनन्द आयो। हस्, म अन्तिममा दर्शकहरूलाई एउटा विषय म क्लियर गराउन चाहन्छु। भाइराजा पाण्डे आँखामा राख्दाखेरि पनि नबिजाउने व्यक्तित्व। हामी अन्तर्वार्ताका दौरान आफ्ना प्रश्नहरू प्रस्तुत गर्छौँ र उहाँले आफ्नो धारणा राख्नुहुन्छ र प्रश्नकै कारणले गर्दा रिसाउने र आक्रोश व्यक्त गर्ने दर्शकहरूले नगरिदिनु होला। कहीँ कतै गल्ती भए क्षमा प्रार्थी छौँ। फेरि पनि धन्यवाद यहाँलाई।